Start करो. Two Little Soldier is a short story which is written by Guy de Maupassant. Guy de Maupassant is one of the 20th century French writer. Guy de Maupassant 19वीं शताब्दी को एउटा फ्रेंच राइटर हुन्. He is not a story writer but he is a novelist and poet also. He has written many more novels, poems and short stories, but he is mainly known for short stories. उनले अरू विभिन्न कुरा लेखे पनि शर्ट स्टोरीको लागि उनलाई बढी चिनिने गरिन्छ र उनी 19औं शताब्दीको एउटा राम्रो राइटरको रूपमा थिए र उनको स्टोरी खास गरेर केसँग रिलेटेड हुन्थ्यो भने रियलिस्टिक र नेचुरलिस्टिकसँग चाहिँ बढी गरेर चाहिँ सम्बन्धित हुने गर्थ्यो. When we talk about this guy Maupassant, he was born in 1850 and he was died in 1893. उनको जन्मको कुरा गर्दाखेरि 1850 मा उनको जन्म भएको थियो भने 1893 मा चाहिँ उनको मृत्यु भएको थियो. In this story there are three main characters: Luke Lee Gandet, Jean Karen र Milkmaid. These are the three major characters of this story around whom all the scenes are moving. Yo, Luke Lee Gandet and Jean Karen both are soldiers. यो दुवैजना soldiers हुन्छन् and they both used to do work in a same barrack and they are very close to each other. यो जुन Luke Lee Gandet र Jean Karen छन् दुईटैजना एकदम क्लोज फ्रेन्ड हुन्छन् र एउटै ब्यारेकमा काम गर्छन् र जसले गर्दा चाहिँ यिनीहरू हरेक कुरा एकअर्कासँग शेयर गर्ने गर्थ्यो. Every weekend means every Sunday they used to go in the jungle, nearby jungle. The place of that jungle just seems like their hometown. जसले कि उनीहरूको घरको इन्भाइरोमेन्ट जुन हुन्थ्यो नि गाउँको इन्भाइरोमेन्ट जस्तो हुन्थ्यो त्यस्तै इन्भाइरोमेन्ट चाहिँ त्यो ठाउँको थियो. त्यो कारणले गर्दा चाहिँ जति खेर छुट्टी पाउँथ्यो खास गरेर हरेक सन्डे जुन छुट्टी पाउँथ्यो उनीहरूलाई त्यो सन्डे उनीहरू खास गरेर त्यही ठाउँमा गएर बिताउने गर्थ्यो. किनभने why they used to go there in the same place because that environment of that place is just seems like their hometown. उनीहरू घरको जस्तो इन्भाइरोमेन्ट थियो त्यस्तै इन्भाइरोमेन्ट त्यहाँ थियो जसले गर्दा चाहिँ तिनीहरू त्यहाँ जाने गर्थ्यो टाइम बिताउने गर्थ्यो. Here both of them used to go there by taking alcohol and other things for other food to eat. They used to sit there, they used to sing songs, they used to sing songs, they used to listen song and then they used to eat something and pass their time there. र हरेक सन्डे त्यहाँ केही न केही खानेकुराहरू लिएर बाटोमा जुन पसल पाउँथ्यो त्यहाँबाट अल्कोहल र अरू खानेकुराहरू लिएर जान्थ्यो त्यहाँ बस्थ्यो सुत्थ्यो खान्थ्यो गीत गाउँथ्यो त्यसपछि गीतहरू पनि बजाएर सुन्थ्यो. यसरी चाहिँ उनीहरूले टाइम पास गर्ने गर्थ्यो. Similarly, there was a girl who was milkmaid and she used to pass every day from same place where they used to live. जहाँ यिनीहरू बस्थ्यो त्यही ठाउँ गएर सधैँ चाहिँ के हुन्थ्यो भने यो केटी चाहिँ जाने गर्थ्यो. She used to pasture her cow in the jungle. र त्यो केटी त्यो बाटो हुँदै जङ्गलमा जान्थिन् र आफ्नो काउलाई गाईले चराउने गर्थिन्. When she returned, both of them used to see her and that girl also used to see them. जब यो रिटर्न हुन्थिन् चाहिँ जान्थिन् भने केटाहरू दुईजना चाहिँ यसलाई हेर्ने गर्थ्यो त्यो केटी पनि हेर्ने गर्थ्यो. बट दे डिडन्ट टक एनी डे. तर कुनै दिन पनि उनीहरू कुरा गरेको थिएन. One Sunday both of them tried to talk with this milkmaid. एकचोटि चाहिँ उनीहरूले के गर्यो मिल्कमेडसँग चाहिँ कुरा गर्यो. दुवैजना कुरा गर्दाखेरि इज मिल्कमेड सुन्दर थियो. yes, she was beautiful. She was a very beautiful girl. So both of them gazing her, but they were not attempting to talk. But one Sunday, both of them talked with this girl.
एक सन्डे के भयो भने दुवैजना चाहिँ यसरी कुरा गरेर दे बिकेम लिटिल बिट फ्यामिलियर, दुवैजना चाहिँ के भयो अलिकति फ्यामिलियर भयो एन्ड दे स्टार्टेड टु टक वे अबाउट हर एभ्री टाइम बिकज दे वर अलरेडी फल इन लभ विथ हर, दुवैजना बोथ अफ दे वर लभिङ हर बट दे ह्याड नट एक्सपोज्ड, दुवैजना चाहिँ के गर्थ्यो भने हेर्थ्यो तर यो कुराहरू एक्सपोज गरेको थिएन, भित्रभित्र उनीहरूलाई माया गर्थ्यो। Both of them were, when they were living in that barrack, they would talk about her beautiness. उनीहरूले जब पनि बस्यो भने ब्यारेक बस्थ्यो या कुनै ठाउँ बस्थ्यो त्यो मिल्क उहाँमा चाहिँ कुरा गर्थ्यो। सो सी हेज बिकम म्याटर अफ डिस्कसन फर देम, उनी म्याटर अफ डिस्कसन भइसकेको थियो यो केटी मिल्कमेन, बट दे बोथ अफ देम डिडन्ट से एनिथिङ टु एनीवन। न त जिनले लुकलाई बतायो न त लुकले जिनले बतायो कि उसले उसलाई माया गर्छ। When they became little bit familiar, Jean carried in without informing his best friend Luke took leave from the barrack and he took money with borrowed from one of his friend and bought some gift and gave to the milkmaid. She went to meet the milkmaid and gave it to her. के हुन्छ भने यो जिन क्यारेडेन सन्डे आउनुभन्दा पहिला नै लुकलाई केही पनि नभनिकन के गर्छ भने बिदा दिन्छ अनि साथीसँग केही उधार पैसा लिएर त्यो केटीसँग भेट गर्न जान्छ अनि उसलाई चाहिँ केही गिफ्ट किनेर दिन्छ। उसले लुकलाई भन्दैन अगेन बिफोर कमिङ सन्डे, सन्डे आउनुभन्दा पहिला जो ट्युसडे साइड थियो अर्को चाहिँ थर्सडे थियो अनि फेरि त्यो सन्डे आउनुभन्दा पहिला लिभ लिन्छ, फेरि त्यो केटीसँग भेट गर्न जान्छ। सो वी नो द्याट इफ यु मिट एनीवन फ्रिक्वेन्टली आवर रिलेसनसिप बिकेम क्लोजर एन्ड क्लोजर। अहिले थाहा छ कसैसँग पनि बारम्बार त भेट गर्छ भने के हुन्छ रिलेसन चाहिँ अलिकति बन्ड कनेक्ट हुँदै जान्छ यानि कि गहिरो बन्दै जान्छ। जसले गर्दा चाहिँ जिन र मिल्कमेडको रिलेसन चाहिँ एकदम घनिष्ठ बन्दै गयो। वेन Sunday came, Luke, Lee, Gary, and Jean, both of them went in that place. This girl, without caring to Luke, she hugged Jean. बिना लुकलाई कुनै मतलब केयर गरिकन, बिना कुनै केयर गरिकन यसलाई कुनै मतलब केयर गरेन, इग्नोर गरेन एन्ड बट सी हग जीन, जीनलाई जाने बित्तिकै हग गरिहाल्यो। That scene made so much suspicious and doubt to Luke. अनि यसले चाहिँ के गर्यो भने भित्रबाट नै हार्ट ब्रोकन भयो लुकको र उसले पुरा बुझ्यो कि कहाँ जाने त्यो छुट्टी मागेर चाहिँ सधैँको कहाँ जाने गर्थ्यो पुरा बुझिहाल्यो। Then after Jean carried and milkmaid both went in the forest by taking cow. दुवैजना काउलाई लिएर जङ्गलतिर गइहाल्छन् and they left Luke there. लुकलाई एकलाई छोडिदियो। दिस यसले यो सिचुएसनले चाहिँ यसलाई चाहिँ धेरै भित्रबाट उसलाई मतलब नराम्रो जस्तो महसुस भयो, उसको भित्रको हृदय टुट्यो, हार्ट ब्रोकन भयो। जब फर्केर आउँछ when both of them returned from there, this girl did offer milk to him but she offered only milk to Jean. जबकि पहिला सधैँ दुईटैले चाहिँ मिल्क अफर गर्थिन्, गाउँको मिल्क, त्यो गाईको जुन मिल्क हुन्थ्यो दुईटैले अफर गर्थिन्, तर त्यो बेला उनले यो दुईटैले अफर नगरेर मात्र जिनलाई चाहिँ के गर्ने भने दुध दिन्छन् र दुध खान्छ। त्यसपछि वेन दे वर डिपार्चरिङ, जब दुवैजना डिपार्चर हुन्थ्यो छुट्टिएर जब जान्थ्यो त्यो बेला के भयो भने केटीले चाहिँ जिनले चाहिँ किस गर्छिन् एन्ड सी इग्नोर्ड लुक। यसलाई के गर्छ लुकलाई इग्नोर गर्छ र यसले किस गर्छ। यो कुराले अझ झन् यसलाई चाहिँ भित्रबाट चाहिँ कुण्ठित बनायो। And when both of them were returning to the barrack, on the way there was bridge, there was river, and from that bridge Luke jumped in the river and he died. त्यसले गर्दा चाहिँ के भयो भने यसको भित्रबाट यति नै मन टुटिसकेको थियो, दुखी भइसकेको थियो, जसले गर्दा बाटोमा नदी थियो, त्यो नदीको माथि जुन पुल थियो पुलबाट उनले घाम फालेर मरिहाल्यो। And when Jean went to the barrack and they asked about Luke, he told that he just lived in the stammering voice, एकदम भकभकाएर यति नै डराइसकेको थियो कसरी भनेर ती भकभकाएर Jean jumped in the river and died भनेर त्यो के भन्छ भने सरी लुक डाई जम्प एन्ड डाई भनेर जिनले चाहिँ भन्छ। है के भन्छ के हुन्छ भने स्टोरी इन्ड हुन्छ।
बंद कर दो।